ग्रहणकै क्रममा समीक्षक श्री ओम श्रेष्ठ रोदनज्यू यहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्न चाहन्छु। र समालोचक हुनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ मेरो र प्राध्यापक राम लोहनीज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष हुनुहुन्छ आदरणीय श्री चन्द्र रिजालज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्र रिजालज्यू कृपया मञ्चमा आइदिनु भएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री खुम सुवेदीज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल टुर एन्ड ट्राभल एजेन्सी नाटाका अध्यक्ष हुनुहुन्छ अच्युत गुरागाईज्यू यहाँलाई मञ्चमा आइदिनु भएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार आदरणीय गार्गी शर्माज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रज साहित्यकार हुनुहुन्छ हामीहरू सबैको प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय गार्गी शर्माज्यू प्रकाशक हुनुहुन्छ उहाँलाई मञ्चमा आइदिनु भएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गणेश हिमाल पर्यटन विकास समिति जुन सहायक संस्था रहेको छ रङ्केश गुरुङज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तनहु पर्यटन प्रवर्धन समूहका समाजका अध्यक्ष हुनुहुन्छ गुप्त भण्डारीज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य नन्द उप्रेतीज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ साहित्यकार हुनुहुन्छ आदरणीय प्रमोद प्रधानज्यू यहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अग्रज पर्यटन व्यवसायी हुनुहुन्छ विक्रम पाण्डेकाजीज्यू यहाँलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पर्यटन बोर्डका पूर्व सदस्य हुनुहुन्छ आदरणीय श्री दीपक महलज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल पर्यटन बोर्डका पूर्व सदस्य हुनुहुन्छ राजेन्द्र प्रसाद सापकोटाज्यू यहाँलाई यथास्थानमा रही अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव हुनुहुन्छ आदरणीय श्री सरिता लामाज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पर्यटन व्यवसायी बोधराज भण्डारीज्यू हुनुहुन्छ यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला साहित्य र पर्यटनसँग जोडिनु भएका धेरै व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ उहाँहरूलाई क्रमशः आसन ग्रहणको लागि म निम्तो दिइरहेको छु। नेपाल टुर एन्ड ट्राभल एजेन्सीका महासचिव हुनुहुन्छ सुधीर उपाध्यायज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा गोलढुङ्गा साहित्य समाजका अध्यक्ष आदरणीय श्री देवेन्द्र अर्याल अध्यक्ष हुनुहुन्छ देवेन्द्र अर्याल आँसुज्यू यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण गरिदिनु हुन यति बेला अनुरोध गर्न चाहन्छु पैतालामा हिउँ आँखामा हिमाल यस किताबका सर्जक हुनुहुन्छ र आजको विशेष व्यक्तित्व भन्नुपर्छ उहाँलाई। म हिरो भन्ने चलन रहेछ होइन खास गरी सार्वजनिकहरूमा त्यो चाहिँ भन्दिनँ किनभने हिरो भन्ने बित्तिकै त्यो एउटा इगो पनि सँगसँगै जोडेर आउँछ जस्तो लाग्छ मलाई। सर्जक यात्राकार राजेन्द्र माण्डगोलज्यू यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा खादा अर्पण गरिदिनु हुनको लागि फिनिक्स बुक्सको तर्फबाट सरिता सुषमा मगरज्यू र बहिनी आवर्ती टङ्गोलज्यू यहाँहरू दुवैजनालाई अनुरोध गर्न चाहन्छु। केवल यात्राको व्यक्तिगत अनुभूतिहरू निजात्मक अनुभूतिहरू मात्र जोडिँदैन त्यही सँगसँगै
देशका सांस्कृतिक, भौगोलिक, सामाजिक, आर्थिक विभिन्न कुराहरू सँगसँगै जोडिएर आउँदछ। तसर्थ पनि नियात्रा पढ्दाखेरि, हर नियात्राहरूको अध्ययन गर्दाखेरि सँगसँगै एउटा पाठक त्यो लेखन सँगसँगै त्यही ठाउँहरूमा पुगिरहेको एउटा अनुभूति हुन्छ। राम लोहनी दाई हुनुहुन्छ, उहाँले मलाई किताबहरू सिफारिस गर्नुहुन्छ। भारतीय लेखक हुनुहुन्छ निर्मल वर्माजी, उहाँले भन्नुभएको कुरा चाहिँ म एकदम सम्झिरहेको हुन्छु, किनभने त्यो एउटा यात्राबाट फर्किसकेपछिको एउटा अनुभूति, हातबाट जुन परेवाहरू, हातमा रहेको परेवा जुन समातेर बस्छौँ, त्यो परेवा उडेपछि उडेर कतै टाढा पुगिसकेको हुन्छ, तर त्यसको गुदगुदी, त्यसको न्यानोपन अझै हाम्रो हातमा त्यो महसुस भइरहेको हुन्छ। त्यस्तै हो नियात्रा। सम्पूर्णलाई नमस्कार टर्याउँदै त्रिशुली आयोजकका रूपमा त्रिशुली बागमै प्रतिष्ठान र सहआयोजकमा गणेशपाल पट्टी विकास समिति रहेको कुरा जुन कुरा तपाईँलाई जानकारी गरायो र ट्रेकिङ एसोसिएसन नेपाल प्रायोजक र सहप्रायोजक रूपमा रहनुभएका हाम्रो के थियो र उहाँहरूको सम्पूर्णलाई धन्यवाद टर्याउँदै म के भन्न चाहन्छु भने यस त्रिशुली सभापति पन्तलामा यो आँखामा हिमाल सार्वजनिक समारोहका सभापति आरम्भ डङ्गोल आर्यन डङ्गोल अध्यक्ष त्रिशुली बागमै प्रतिष्ठान र प्रमुख अतिथि प्राध्यापक डाक्टर रमेश भट्टराई, विशिष्ट अतिथि दामोदर बुढा सैनिक किशोर समीक्षक, विशेष अतिथि श्री ओम श्रेष्ठ रोदन, अतिथि प्राध्यापक टियु रामलोहनी समालोचक, अतिथि चन्द्र रिजाल, प्राध्यापक नेपाल उपाध्यक्ष नेपाल पर्यटन बोर्ड, अतिथि खुमसुविधि अध्यक्ष ट्रेकिङ एसोसिएसन नेपाल टान, अतिथि अजित गोवागाई अध्यक्ष नेपाल टुर एजेन्ट टुर एन्ड ट्राभल एजेन्ट नाटा, अतिथि वर्गहरू गार्वे शर्मा साहित्यकार, प्राध्यापक गणेश सुविधि फिनिक्स बुक्स र सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका तपाईँ ट्रेकिङमा आबद्ध र पर्यटनमा आबद्ध र सम्पूर्ण पर्यटनमा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार टर्याउँदै म के भन्न चाहन्छु भने आज मेरो घाँटीमा अलिक समस्या भएको कारणले गर्दा र मैले पनि त्यति हिजो मात्रै आइपुगेको कारणले मैले तपाईँहरूलाई अलिकति मैले जुन यहाँ सम्बोधन गर्ने क्रममा अलिकति सम्बोधनमा मैले गर्न सकेनौँ र आज हामीले गणेशपाल पट्टी विकास समिति आज सहआयोजकको रूपमा उपस्थित हुँदै गर्दा साहित्यकार जो तपाईँको नियात्राका हामीले राजेन्द्रमान डङ्गोललाई पाएका थियौँ र गणेशपाल पट्टी विकास समितिले हामीले आयोजना गरेको जुन एउटा कार्यक्रम थियो फार्म ट्रिपमा तपाईँ सम्पूर्ण पर्यटन व्यवसाय, अग्रज पर्यटन व्यवसाय लगायत विभिन्न किसिमका पत्रकार र साहित्यमा आबद्ध तपाईँको साहित्यकारहरू जानुभएको थियो र उहाँहरूले गणेशहिमालको बारेमा र रुईभालेको बारेमा पनि निहालेर आज जुन साहित्यकार हाम्रो राजेन्द्रमान डङ्गोल ज्यूले यसरी हाम्रो साहित्यमा उतारिदिनु भएकोमा हामी गणेशपाल पट्टी विकास समिति धेरै आभारी छौँ र तपाईँलाई पनि आज यस हाम्रो आयोजनामा जुन पैतालामा यो आँखामा हिमाल सार्वजनिक समारोहमा उपस्थित गरिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद टर्याउँदै म धेरै समयलाई नलगाइकन आज यति नै भन्न चाहन्छु। हस्त सबैलाई स्वागत तथा नमस्कार। धन्यवाद। स्वागत मन्तव्यका लागि गणेश हिमाल पर्यटन विकास समितिका अध्यक्ष आदरणीय श्री रङ्केश गुरुङज्यूलाई र यति बेला फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। ट्रेडिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव आदरणीय श्री सरिता लामाज्यू हामी माझ आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। यहाँहरू सबैजना जो साहित्यलाई माया गर्नुहुन्छ, साहित्यमा एकदमै क्रियाशील हुनुहुन्छ र विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, त्यसै गरी साहित्यिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै क्रममा हामी यस कार्यक्रमको विशेष घडीमा आइपुगेका छौँ।
नियत्रकार राजेन्द्रमान डङ्गोलकृत पैतालामा हिउँ आँखामा हिमाल यस किताबको लोकार्पण गर्ने घडी भइसकेको छ र जसको लागि म अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू प्राध्यापक डाक्टर रमेश भट्टराईज्यू, त्यसै गरी डाक्टर दामोदर पुराचैनी किशोरज्यू, श्री ओम श्रेष्ठ रोदनज्यू, म एकमात्र रूपमा अनुरोध गर्न चाहन्छु सभाध्यक्ष, त्यस्तै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई अबको क्रममा पैतालामा हिउँ आँखामा हिमाल यस किताबलाई सार्वजनिकीकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामी महत्त्वपूर्ण घडीमा छौँ र हाम्रो यस बेला प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूबाट किताब लोकार्पण हुन गइरहेको छ। यहाँहरूको हातहरू नबादियोस्, एकपल्ट जोरदार तालीको अपेक्षा गर्दछु। हामी केही जोसियौँ नि त होइन, ताली बजाएपछि केही हौसला झन् मिल्छ। आँखामा हिमाल भित्र के कस्ता समालोचक र प्राध्यापक हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीका आदरणीय दाजु श्री रामलोहनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्रको पहिलो किताब विमोचन हुँदा पनि म यसै उभिएर यही अनौपचारिक ढङ्गले यही कुरा भन्न पाउँदा जुन खुसी थियो, आज त्यो खुसी झन् दोब्बर भएको छ। दोस्रो कृतिमा पनि म त्यसै गरी बोल्न पाइरहेको छु। यसरी निरन्तर राजेन्द्रले कृति प्रकाशन गर्दै जाने र हामीले त्यसको गौरव सेयर गर्न पाइरहनु यो हामी सबैको लागि खुसीको कुरा हो। यो अब दोस्रो यो किताब पैतालामा हिउँ आँखामा हिमालको यो यात्रा वृत्तान्त पहिलो पटक मैले यसलाई टिप्पणी गर्नुपर्दा यो हिमाली क्षेत्रमा, विशेष गरी यो मध्य हिमाली क्षेत्रमा, नेपालको मध्य क्षेत्रको हिमाली क्षेत्रमा पर्यटन गर्न अथवा चाहिँ एउटा ट्रेकिङ गर्न जान चाहने व्यवसायीहरू सबैलाई एक प्रकारको हाते पुस्तक जस्तो हुने जस्तो ठाने मैले। यसमा यति बृहत जानकारी र एउटा व्यापक यसको वर्णन जुन छ त्यस हिसाबले यो पर्यटन व्यवसायीको लागि पनि उपयुक्त हुने किताब हो। यसको लागि म राजेन्द्रमान डङ्गोललाई बधाई र शुभकामना धन्यवाद दिन चाहन्छु। समीक्षक त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ आदरणीय श्री रामलोहनीज्यूलाई, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव आदरणीय श्री सरिता लामाज्यू, यहाँलाई आफ्ना शुभेच्छाका शब्दहरू हामी माझ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पैतालामा हिउँ आँखामा हिमाल यो जुन कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण यो बौद्धिक महासागरमा आउनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वज्यूहरू, टानका अध्यक्ष श्री कुमबहादुर सुवेदीज्यू, नाटाका अध्यक्ष अच्युत गुरागाईज्यू, टानका निवर्तमान पूर्व अध्यक्ष दीपक महतज्यू, सम्पूर्ण अतिथिज्यूहरू तथा सम्पूर्ण पर्यटन व्यवसायीज्यूहरू, पत्रकारज्यूहरू, महिला तथा सज्जनवृन्द, विशेषतः आजको यो कार्यक्रममा राजेन्द्र दाई जो चाहिँ एक किसिमले मेरो अभिभावक हुनुहुन्छ, उहाँको किताबलाई ट्रेकिङ एजेन्सी अफ एसोसिएसन अफ नेपालले प्रायोजन गर्न पाउँदा एकदमै खुसी लागेको छ र यो मौका दिनुभएकोमा म नियत्रकार राजेन्द्रमान डङ्गोलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः हामी यो जुन चाहिँ हाम्रो यो पर्यटन व्यवसायमा हरेक काम कुरामा हामीले पहिले जति लेखिएका कुराहरू थिए इङ्ग्लिस, फ्रेन्च, जर्मनमा थिए भने अहिलेका कृतिहरू, अहिलेका हाम्रो जति लेखहरू नेपाली भाषामा पनि हामीले पढ्न पाउनु, लेख्न पाउनु भनेको चाहिँ हाम्रो बौद्धिक क्षमतालाई र हाम्रो बौद्धिक विकासलाई पनि यसलाई अलिकति हाम्रो स्मरणसहित माथि लग्नको लागि चाहिँ हाम्रो पर्यटन व्यवसायमा चाहिँ यसले धेरै नै टेवा दिनेछ। किनभने भाषिक रूपमा हामीले कामहरू गर्दा पढ्दा ओर्दा कहिलेकाहीँ हामीलाई ग्रामर कुराहरू, वर्डहरू हामीले आफ्नो भाषा जति सजिलै र शुद्धसँग बुझ्छौँ, अरू भाषाहरू कम बुझ्ने हाम्रो एउटा, किनभने दोस्रो तेस्रो भाषामा गइसकेको हुँदाखेरि अहिले जसरी यसरी नेपाली भाषामा अब सरहरूले भनिसक्नुभयो, अब यसलाई कति शुद्धती जस्तै म एउटा तामाङ भइकन पनि कतिपय नेपाली शब्दहरू उच्चारण गर्न गाह्रो हुँदा पनि तर गाह्रो हुन्छ तर पनि बुझिन्छ र बुझ्न कोसिस पनि गरिन्छ। त्यही भएको भएर आज यो हाम्रो विशेष त यो
पैतालामा हिउँ आँखामा हिमाल भनेको चाहिँ मेरो मम्मीले आमाले भन्नुहुन्थ्यो कि मेरो आमा भैरवकुण्डको क्षेत्रमा उहाँ जन्मिनु भएको र त्यतिखेर उहाँहरू जतिखेर सानो हुनुहुन्थ्यो त्यतिखेर जुत्ता चप्पल लाउने चलन थिएन। त्यही भएर जति तुसारो पर्छ सिरिक पर्छ बिहानको घाँसको भारी लिन जाँदाखेरि गौरीशङ्कर हिमालसहित उहाँहरूले जसरी खुट्टाको पाइतालाले त्यो अक्रिएको त्यो एउटा पत्करलाई कुल्चिएर जाँदाखेरि जुन करप करप भन्ने एउटा साउन्ड आउँथ्यो, हामी यसरी दुःख गरेर यो ठाउँ आएको भन्नुहुन्थ्यो। यो सबै उहाँले दुःख सुखलाई र हाम्रो पर्यटन व्यवसायको सुख दुःखको र भविष्यमा आउने हाम्रो अन्य व्यवसायीज्यूहरूलाई हाम्रो विद्यार्थीहरूलाई हाम्रो जे जति हुन्छ एउटा संस्करणलाई चाहिँ थप एउटा टेवा दिनुभएको छ। राजेन्द्र दाई धेरै धेरै धन्यवाद। हजुरले जसरी मलाई हरेक कुरामा साथ दिनुभएको छ, हजुरको यो लेखले पनि हामी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल र म सरिता लामाले पनि तपाईँले हरेक कुरामा साथ दिन पाऊँ र हजुरको अझै थुप्रै कृतिहरू पढ्न पाऊँ। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभेच्छाका शब्दहरू गोर्खापत्रका पूर्व प्रधान सम्पादक हुनुहुन्छ निबन्धकार यात्राकार आदरणीय श्री ओम श्रेष्ठ रोदनज्यू, यहाँलाई समीक्षात्मक टिप्पणी राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला पैतालामा हिउँ आँखामा हिमाल प्रकाशनको लागि म यात्राकार राजेन्द्र मान डङ्गोललाई धेरै धेरै बधाई दिन चाहन्छु। बधाई औपचारिक मात्र होइन, औपचारिक कार्यक्रममा औपचारिक बधाई दिने प्रचलन छ। साँच्चीकै बधाई, किनभने उहाँको यो दोस्रो पुस्तक मात्रै हो, दोस्रो पुस्तक मात्रै हो नियात्राको उसमा। 2076 सालमा पहिलो कृति निकाल्नु भएको थियो, यात्राका पाइला। 2 वर्ष पनि पुरा नहुँदै अर्को नियात्रा कृति प्रकाशित गर्नुभयो। यस हिसाबले नियात्रा लेखनमा राजेन्द्र पुरानो नाम होइन, नेपाली नियात्रा लेखनका नामहरूको लहरमा धेरै पछि आउने नाम हो। तर यो कृति पैतालामा हिउँ आँखामा हिमाल पढेपछि के लाग्छ भने लाइनमा मात्रै लहरमा मात्रै धेरै पछि आउला राजेन्द्रको नाम। सिर्जनाको हिसाबले, सिर्जनाको शक्तिको हिसाबले हेर्ने हो भने धेरै अगाडिका नामहरू भन्दा अगाडि राख्नुपर्ने नाम मैले राजेन्द्रलाई देखेँ। धन्यवाद समीक्षात्मक टिप्पणीको लागि। साथ म फेरि शुभेच्छाका शब्दहरू राखिदिन हुन अनुरोध गर्न चाहन्छु। यो शीर्षकले नै सबैको आँखा हाम्रो हिमालतिर परिरहेको छ। हो, पैताला अहिले यहाँ चिसो लागेको छैन होला, तर हामीहरू अब मङ्सिर पुसतिर देख्छौँ नि अट्टालिकातिरबाट पनि। अघि कसैले भन्नुभएको छ बाहिरबाट आउनेहरू जति सबै खैरेहरू र हिउँको थुप्रो देखा जति सबै हिमाल भने जस्तै त्यो हिमाल हो कि होइन मलाई थाहा छैन, तर म पनि भन्थेँ त्यो हिमाल हो। र त्यस कारण जहाँसम्म लाग्छ अहिले सुन्दाखेरि सबैको आँखा त्यो हिमालतिर सम्झिराखेको छ र झल्यास हुनुहुन्छ होला, सायद हिउँ पनि पाइला हुने छ कि भनेर नतर्सिनुहोस्, यहाँ हिउँ छैन। डङ्गोलजीलाई धेरै धेरै बधाई छ, शीर्षकले नै धेरै आकर्षण गरेको छ। धन्यवाद। शुभकामना मन्तव्य लामो लम्ब्याउँदैनौँ यो कार्यक्रमलाई, केवल 3-4 जना मात्रै वक्ताहरू हुनुहुन्छ, त्यसैले पनि धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दै उहाँका थुप्रै नियात्राहरू प्रकाशन, नियात्रा सङ्ग्रहहरू प्रकाशन भइसकेका छन् र नेपाली कविता र नियात्रा लेखनको क्षेत्रमा एउटा प्रतिनिधि स्रष्टा हुनुहुन्छ आदरणीय साहित्यकार दामोदर पुडासेनीज्यू, यहाँलाई आफ्नो समालोचकीय दृष्टिकोण राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त आज पैतालामा हिउँ आँखामा हिमाल नामको अत्यन्त आकर्षक र अत्यन्त उपयोगी एउटा नियात्रा सङ्ग्रह मेरा मित्र राजेन्द्र मान डङ्गोलले लेख्नुभएको नियात्रा सङ्ग्रह भर्खरै सार्वजनिकरण भयो। यस उपलक्ष्यमा म
राजेन्द्रमान डङ्गोलज्यूलाई हृदयदेखि नै बधाई ज्ञापन गर्छु र नेपाली नियात्रा साहित्यको भण्डारमा एउटा साँच्चै गुणस्तरीय कृति प्रकाशमा ल्याइदिनु भएकोमा प्रकाशकलाई पनि म आभार व्यक्त गर्दछु र धन्यवाद व्यक्त गर्दछु। म पनि 2-4 अक्षर नियात्रा लेख्ने एउटा नियात्राको विद्यार्थी हुँ र नियात्राको अध्येता पनि हुँ। त्यस हिसाबले पनि नियात्रा भनेपछि अलि बढी चासो हुनु स्वाभाविक नै हो। एकछिन हजुरहरू चुप लागिदिनु भयो भने राम्रो हुन्थ्यो होला है। अब एउटा के हुन्छ भनेदेखि नियात्रा यात्रा वर्णन अथवा जेसुकै कुरा हामीले गरे पनि यात्रा लेख्नु भनेको जीवन लेख्ने नै कुरा हो। हाम्रा जीवनका हरेक क्षणहरू यात्राका श्रृङ्खलाहरू जोडिएर नै तयार हुने हुन्। जसमा गति छ त्यसमा जीवन छ, गति नहुने कुरा जीवन हुन सक्दैन। त्यस हिसाबले पनि यात्रा लेख्नु भनेको कुनै ठाउँको मात्रै वर्णन गर्ने कुरा मात्रै पनि होइन, कुनै भूगोल अथवा संस्कृति अथवा धर्म रीतिरिवाजका कुरा गर्ने मात्रै कुरा पनि होइन। गतिको बारेमा, समयको बारेमा, मान्छे र प्रकृतिको बारेमा लेख्नु यात्रा लेख्नु हो। त्यस हिसाबले अरू धेरै कुरा, अरू धेरै विधा उपविधामा लेख्नुभन्दा यात्रा लेख्ने एउटा महत्त्वपूर्ण काम पनि हो, त्यो मलाई लाग्छ। मलाई के लाग्छ भने यात्रा लेख्नु त्यति सजिलो कुरा पनि छैन जति हामी यात्रा भनेर अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। यात्रा लेख्ने एउटा बाढी छ यतिखेर। जसरी पद्यमा गजल लेख्ने बाढी छ, गद्य लेख्ने भन्ने बित्तिकै यात्रा नियात्रा भनिहाल्ने, यात्रा साहित्य भनिहाल्ने, यात्रा संस्मरण भनिहाल्ने, त्यो एउटा परिपाटी हाम्रो नेपाली साहित्यमा असाध्यै धेरै बढेको छ। तर वास्तवमा साँच्चै यात्रा वर्णन अथवा नियात्रा अथवा यात्रा साहित्य साँच्चै यात्रा साहित्य हुनलाई धेरै गाह्रो पनि छ। गाह्रो कुन अर्थमा छ भने पहिलो कुरो त जसले यात्रा लेख्छ, यात्रा लेख्ने मान्छेले यात्रा भ्रमण नै गर्नु पर्यो। भ्रमण नगर्ने मान्छेले यात्रा लेख्न सक्दैन। पहिलो सब त्यहाँ छेउ रहन्छ। र यात्रा गर्ने मान्छे सबै यात्रा लेखक पनि हुँदैन। जसले यात्रा गर्छ ऊ लेखक पनि हुनु पर्यो। त्यस हिसाबले यात्रा गर्ने क्षमता भएका मान्छे र लेख्न सक्ने क्षमता भएका मान्छे मात्रै यात्रा लेखक हुने हुनाले यो एउटा जटिल काम पनि हो, गाह्रो काम पनि हो। अहिले भर्खरै ब्रिटिस लिटरेरी एसोसिएसनले एउटा सर्वेक्षण निकालेको छ। त्यो सर्वेक्षणमा के भनिएको छ भने विश्वमा विधागत रूपमा अहिले पनि सबैभन्दा धेरै लेखिएको अथवा धेरै कृति प्रकाशित भएको विधा चाहिँ कविता नै हो। तर सबैभन्दा बढी चासो लिएर पढिने विधा चाहिँ ट्राभलग अथवा नियात्रा अथवा यात्रा साहित्य नै हो। त्यस हिसाबले पनि यो नेपाली मात्रै होइन, विश्वभरिकै क्षेत्रमा नियात्रा पढ्ने, नियात्रा लेख्ने क्रम अत्यन्त उच्च स्थानमा, अत्यन्त महत्त्वका साथ हेरिएको छ। त्यस हिसाबले पनि नेपाली क्षेत्रमा जब त्यतिखेर हाम्रो अहिलेभन्दा 100 वर्ष अगाडि मेरो लन्डन राजतिलक यात्रा अथवा जङ्गबहादुरको बेलायत यात्रा भनेर जसरी यात्रा वर्णन लेखिँदै आइयो, त्यसमा अघि मेरा परम मित्र श्री ओम श्रेष्ठले भन्नुभएको जस्तो 2026 सालमा आएर तारानाथ शर्माको बेलायततिर बरालिँदा भन्ने कृतिमा त्यसका भूमिकाकार बालकृष्ण पोखरेलले यी नियात्राहरूबारे भनेर एउटा भूमिका लेख्नुभयो। त्यसपछि मात्रै नियात्रा भन्ने शब्द जन्मियो। संयोगवश अघि उहाँले भन्नुभएको जस्तो राजेन्द्रजीको जन्म पनि 26 सालमै भएको रहेछ। यो एउटा प्रसङ्ग हो। मलाई के लाग्छ भने मैले सुरुमै भने यात्रा लेखनमा के हुनुपर्छ के हुनु पर्दैन भन्ने छैन। त्यसो भएको हुनाले भन्न त विश्वविद्यालयमा पढाउने प्रोफेसरहरूले अहिले पनि भन्नुहुन्छ यात्राका विधा तत्त्वहरू छन्। के तत्त्व छन्? यात्रामा स्थानीयता हुनुपर्छ, आञ्चलिकता हुनुपर्छ, कल्पनाशीलता हुनुपर्छ, ऐतिहासिकता हुनुपर्छ, सांस्कृतिकता हुनुपर्छ। तर यी कुराहरू सब बकवास हुनु जस्तो मलाई लाग्छ। तपाईँको अथवा मेरो जीवन यही नै हुनुपर्छ भनेर कसैले निर्धारण गरेको अनुसार चलेको छ अथवा चल्छ अथवा चल्नुपर्छ,
यी तीनवटै कुराहरू पर्दैन अथवा होइन भन्ने अथवा नेगेटिभ उत्तर आउने प्रश्नहरू हुन्। त्यसो भएको हुनाले नियात्रा लेख्नु भनेको पनि यही र यही नै हुनुपर्छ भन्ने छैन। हुन त कुनै पनि विधागत कुरामा यो कुरा कतिसम्म उपयुक्त हो अथवा उत्कृष्ट हो भन्दाखेरि मुख्यतया दुईवटा कुरालाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। पहिलो कुरो, तपाईँले यो किताब राजेन्द्रमान डङ्गोलको किताब राम्रो अथवा नराम्रो हो भनेर भन्दाखेरि सबभन्दा पहिला यसमा कस्ता किसिमका विषयहरू समेटिएका छन् त्यो कुरा तपाईँले खोज्ने विषय हुनसक्छ। अर्को कुरो, उहाँले त्यो विषयको वर्णन गर्दाखेरि कस्तो किसिमको शैली अपनाउनु भएको छ त्यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो। जब तपाईँको विषय नै गलत छ अथवा तपाईँको विषयले जुन कुरा सम्प्रेषण गर्नुपर्छ अथवा तपाईँलाई दिनुपर्छ त्यो दिन सक्दैन भने त्यो किताब कागजको खोस्टो मात्रै हुनसक्छ, अथवा तपाईँले हिजो अस्ति पढेका अरू किताबहरूभन्दा फरक ढङ्गको शैली त्यहाँ पाउनु भएन भने तपाईँ त्यसमा झुमिरहन सक्नुहुन्न। त्यसले गर्दाखेरि पनि त्यो किताबको अर्थ त्यति धेरै रहँदैन जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि आज तपाईँ हामी राजेन्द्रमान डङ्गोलको यो किताबको विमोचनमा यति धेरै समय खर्च गरेर किन आइरहेका छौँ, अथवा तपाईँले यो किताब किन किनेर भए पनि पढ्नुपर्छ अथवा पढ्नै पर्छ भन्ने कुराको एक दुईवटा उत्तरहरू म दिन्छु। धेरै कुराहरू यहाँ मेरो मित्र रामलहनीज्यूबाट र श्रीवमज्यूबाट आइसकेको छ। यो किताबमा के छ के छैन भन्ने कुराहरू मैले भन्नुभन्दा पनि यहाँहरूले पढिदिँदा राम्रो हुन्छ। धन्यवाद। वास्तवमा म एउटा पर्यटन व्यवसायीकै हैसियतले राजेन्द्रमानजीसँग लामो सम्बन्ध रहेकै कुरा यहाँलाई थाहा नै छ र राजेन्द्रमानजीले पहिलो कृति प्रकाशन गर्दाखेरि पनि मैले उहाँलाई यसरी नै शुभकामना दिने अवसर पाएको थिएँ। हाम्रो पर्यटन क्षेत्रमा साहित्यिक क्षेत्रमा संलग्न थोरै विद्वत वर्गहरू हुनुहुन्छ, कलम चलाउने, त्यसमध्ये हिँडे पुगिन्छ भन्ने कलम चलाउने अर्को हाम्रो साहित्यिक मित्र पनि हाम्रो अगाडि यहाँ हुनुहुन्छ। हाम्रो टाँडको पूर्व अध्यक्षले पनि योभन्दा पहिला त्यसरी नै टाँडको अध्यक्ष हुमबहादुर सुवेदी हुनुहुन्छ, उहाँले पनि साहित्यिक कृति पर्यटन क्षेत्रबाट प्रकाशन गरिसक्नु भएको छ र हामी पर्यटन क्षेत्रमा संलग्न सबैलाई मात्रै नभएर अब पर्यटक बन्न चाहने आम नागरिकलाई पनि यी नियात्राहरू राजेन्द्रमान डङ्गोल जस्तै जङ्गलजीले लेख्नुभए जस्तै नियात्राहरू धेरैले लेखुन्, हामीलाई हाम्रो संस्कृति, हाम्रो समाज, अहिलेको हाम्रो समाजको अवस्था अनि हाम्रो भौगोलिक अवस्थासँग जोडिएर आन्तरिक पर्यटनको प्रवर्धनका लागि पनि यस्ता साहित्यिक कृतिहरू महत्त्वपूर्ण हुन्छन्। झरनाका कलकल आवाजहरू, खोला नालाका आवाजहरू, चराचुरुङ्गीका चिरबिरहरू, काला बदाल मडारिएका छङ्ग आकाश भएका हिमालका दृश्यहरू, यस्तै यस्तै दृश्यहरूसँग हामीलाई सँगसँगै घुमाउने, पर्यटकहरूलाई घुमाउने, घुम्न नगएकाहरूलाई पनि त्यो ठाउँमा पुर्याउने र त्यहाँ जाउँ लाग्ने गरी जुन हामीलाई यो कृति पस्कनु भएको छ उहाँले, त्यो चाहिँ अत्यन्त सराहनीय छ र हामी अरू पनि त्यस्ता पर्यटनमा संलग्न मात्रै नभएर अरू यात्रीहरू, नियात्रीहरू सबैले अब यस्ता कृतिहरू प्रकाशन गर्ने क्रम बढोस् र राजेन्द्रजीको जुन पुस्तक छ, पहिलो त मैले पुरानै पढिसकेँ एउटा व्यवसायको नाताले पनि र उहाँको साथीको नाताले पनि। उहाँका कृतिहरू पढ्दाखेरि म उहाँको फ्यान जस्तै नै भएँ। उहाँले हरेक विषयहरूलाई प्रत्यक्ष तपाईँलाई चाहिँ सँगसँगै एउटा मुभी जस्तो त्यहाँ पुर्याउनुहुन्छ र तपाईँलाई यो लाग्दैन कि सरसर्ती त्यो ठाउँ चाहिँ उहाँले सिधै यो ठाउँ यस्तो छ भनेर नभनिकन तपाईँलाई चाहिँ नै बोकेर सँगै लगेर त्यहाँ पुर्याउनुहुन्छ र ती सबै पाठहरू जसरी हाम्रो अब अहिलेको नयाँ कृति त मैले पुरा पढ्न पाएको छैन, अब निश्चित रूपमा पढ्ने नै छु, तर मैले उहाँका शैलीहरू
बुझिसकेको हुनाले त्यो शैलीमा हामी पक्कै पनि पर्यटन व्यवसायले त्यसलाई चाहिँ दुईटा हिसाबले, एउटा साहित्यिक पाठकको हिसाबले र अर्को हामी व्यवसाय सञ्चालन गर्न जाँदा, हामी पदयात्रा जाँदा, यात्रामा जाँदा सम्बन्धित ठाउँका सूचनाहरू र त्यसलाई चाहिँ पर्यटकलाई व्याख्या गर्ने एउटा कलात्मक ढङ्गले व्याख्या गर्ने शैलीलाई पनि हामीले व्यवहारमा प्रयोग गर्न सक्यौँ भने पर्यटकहरूलाई आकर्षित गर्न पनि सकिने, हाम्रो व्यवसायलाई चाहिँ त्यसले प्रवर्धन गर्न पनि मद्दत पुग्ने र हाम्रो जीवन बुझ्ने, हाम्रो नेपाली कला, साहित्य, संस्कृति, संस्कार सबै कुराको जीवन हरेक क्षेत्रमा जहाँ भिन्न भिन्न छ त्यसलाई बुझ्ने अवसर पनि मिल्ने भएको हुनाले यस्ता कृतिहरू हाम्रो माझमा आउनु हाम्रो लागि गौरव। नियत्रकार राजेन्द्रमान डुङ्गोलको यो दोस्रो कृति निकै स्तरीय रूपमा अगाडि आएको छ र यस अर्थमा यो कृतिबाट अघि एकजना समालोचक साथीले भन्नुभयो प्रकाशन भइसकेपछि लेखक मर्छ, अब सुधार्ने ठाउँ छैन, त्यो हाम्रो सम्पत्ति हो। मलाई एउटा रमाइलो मात्रै होइन, त्यो यथार्थपरक र चाहिँ सत्य हामीले सिक्नुपर्ने, साहित्य क्षेत्रले सिक्नुपर्ने एउटा कुरो के पनि भन्ने बेलामा जस्तै यहाँ आएर समालोचना गर्नुभन्दा अगाडि 10 जनाले अध्ययन गरेर लेखकलाई त्यो मौका दिनुपर्ने हो कि त्यो हो भने हाम्रो साहित्य, हाम्रो सिर्जना त्यो प्रकाशन भइसकेपछि त्यसको स्तर अब उकास्न पनि पाइएन, अब डुबाउनु पनि पाइएन। जे बोल्छ त्यसले त्यति बोल्यो। त्यस कारणले गर्दा त्यो मौकाको फाइदा उठाउनको लागि अब साहित्य क्षेत्रले यसको पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। नुवाकोटको छोरो राजेन्द्र, अब नुवाकोटमा 10,000 टुरिस्ट गयो भने लेखेर राख्नुहोस् 1,000 मान्छे राजेन्द्रको घर कहाँ पढ्थ्यो, कुन चाहिँ धाराको पानी खान्थ्यो त्यो हेर्न जान्छन्। एग्री राजेन्द्र शङ्करजी? यो हो टुरिज्म, बुझ्नुभयो? पर्यटन भने पर्यटन बोर्डले दिने होइन, सरकारले दिने होइन। टुरिज्म भने हाम्रो डे टु डे लाइफ हो। र मैले चाहिँ अहिले भनिसकेँ, कवि, साहित्यकार, यी ठुल्ठुला कृति लेखकहरूले समाजलाई निरन्तर मोबिलाइज गरिराखेका हुन्छ, जुन शासन व्यवस्थाले देख्दैन। अब किन देखेन त्यो उनीहरूको आफ्नो कुरा हो, तर त्यो कुरा हामीले बुझ्नुपर्छ। मैले तपाईँलाई अहिले विलियम वर्ड्सवर्थको चाहिँ मैले दिएँ। आज तपाईँ कुनै दिन चाहिँ लेक डिस्ट्रिक्ट भन्छ इङ्ल्यान्डमा, हाम्रो राजन सिमखडाजीलाई थाहा छ, त्यहाँ चाहिँ ग्रासमेयर भन्ने ठाउँमा जानुहोस्, यतिकै मान्छे, त्यो होल एरियामा यति होमस्टे, यति होटेल, यति ह्यान्डिक्राफ्ट पसल, बुझ्नुभयो, यति सपिङ सेन्टरहरू टुरिस्टको लागि कि कल्पनै गर्न सकिन्न। र इङ्ल्यान्डमा सबभन्दा बढी टुरिस्ट जाने लेक डिस्ट्रिक्ट है, 16 मिलियन हो कति भनेर देखाइरहेको थियो भने। अब मैले पनि फेरि अब त्यो शीर्ष नेता जस्तो सपना देखाउन खोजेको होइन, तर राजेन्द्र जस्तो व्यक्तिको एउटा किताबले एक थोपा बुँदमा सागर चाहिँ हाल्यो, बुझ्नुभयो। अब यहाँबाट चाहिँ सुरु हुन्छ। र म जहिले पनि शीतल पाटी रिटर्न, राजेन्द्र पञ्चकन्या प्राइमेरी स्कुल रिटर्न भनेर हामी ठट्टा गर्छौँ। मैले चाहिँ जुन ठाउँमा गए पनि के भने त्यहाँको लोकल जनताको सांस्कृतिक समुदायको संस्कृतिहरूलाई एउटा टुरिज्म प्रडक्ट बनाएर त्यो देशको मान्छेहरूको चाहिँ आर्थिक जनस्तर उठाउने काम मात्रै गरेर हिँडेको छु। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। माओवादी कालमा नेपालको टुरिज्म खत्तम भएको थियो है, त्यसपछि यसलाई कसरी बिउताउने होला, अब यो उमेर कहाँ अर्को जाहिर खान जाने। त्यस कारण हाम्रो ट्रेकिङ र यो एडभेन्चर टुरमा पनि अलिकति स्पोर्ट्सको गन्ध मिसायो भने त्यसले के एउटा नयाँ रूप दिन सक्थ्यो कि। जस्तो रेस्टुरेन्टतिर पनि बेलुका ह्याप्पी आवर, बाई 1 बियर एन्ड गेट 1 फ्री भन्छ नि, होइन राजनजी? भने यही ठाउँमा कर्ण साकेले एकचोटि भाषण गरे, मैले के सुनेको थिएँ भने विश्वको 27% जनताहरू स्पोर्ट्स लभिङ हुन्छ, लभिङ है, स्पोर्ट्सम्यान होइन। 27% भनेपछि त्यो त अरबौँ जनता छ, त्यो त एक दिन सब टुरिस्ट हुन्, होइन? भनेपछि त्यसमा अलिकति गन्ध मिसाएर गर्न पाए के होला भनेपछि मैले चाहिँ एभरेस्ट म्याराथन भनेर सुरु गरेको। मलाई 4-5 वर्ष लाग्यो त्यसलाई इस्टाब्लिस गर्न। त्यो आज देशको इन्टरनेसनल सेक्टरमा यस्तो आइकोनिक मौलिक प्रडक्ट बनेको छ। टुरिज्म बोर्ड, नेपाल सरकारले जहिले पनि हाम्रो चाहिँ मौलिक प्रडक्ट सगरमाथा, लुम्बिनी, एभरेस्ट म्याराथन भन्ने गरिरहेको छ। तर त्यसको पनि पछि लागिरहेको छ अहिले डन र म्याफकियाहरू, अब के हुन्छ थाहा छैन। त त्यसले गर्दाखेरि खुम्बु क्षेत्रमा, सगरमाथा क्षेत्रमा 1 महिना सिजन बढ्यो। म एकजना सर्वसाधारण जनताको छोराले पनि गर्न सक्दो रहेछ के गर्यो भने मतलब हामीले हाम्रो क्षेत्रबाट गऱ्यौँ, राजेन्द्रले राजेन्द्रको क्षेत्रबाट गऱ्यो, एउटा म्युजिक ग्रुपले म्युजिकबाट गऱ्यो, नुवाकोटको छोरी मान्छेहरूले
महिला के बचत कोषबाट प्रोफेसर युनुस ग्रामीण ब्याङ्क जन्मियो भनेपछि नुवाकोटका यस्ता मिठा मिठा धेरै उदाहरणहरू छन्। र आज राजेन्द्रजीले चाहिँ मलाई भने हुनाले म आज नेवारहरूको फेरि अर्को चाहिँ ठुलो प्रोग्राममा चाहिँ म जानुपर्ने थियो, त्यहाँ गएर म यहाँ आएँ। मैले भने राजेन्द्रजी र आज यहाँका जम्मै साहित्यकार साहित्य स्रष्टाहरूले यो नसोच्नुहोस् कि तपाईँ हामीले त कृतिमा कृति थप्दियौँ भने होइन, तपाईँले समाजलाई गतिशील बनाइराख्नु भएको छ जुन शासन व्यवस्थाले भ्याएको छैन। र साहित्यकार र साहित्य स्रष्टाहरूले यो नसोच्नुहोस् हामी त खालि एउटा चाहिँ लेखक र एउटा चाहिँ के अरे समाजका गौरव हौँ भन्ने मात्रै होइन, गौरव पनि हो, तर तपाईँहरूले एउटा आर्थिक एउटा नपत्याउने नदेखिने किसिमले तपाईँहरूले आर्थिक चाहिँ एउटा चाहिँ चलायमान गरिराख्नु भएको छ, आर्थिक जनस्तर उठाइराख्नु भएको छ र जसबाट आयमूलक कामहरू उब्जिराखेका छ, जसबाट आर्जनमूलक कामहरू उब्जिराखेका छ, जसले गर्दाखेरि सर्वसाधारण जनताहरूको चाहिँ आर्थिक जनस्तर उठिराखेका छ। चाहे त्यसलाई पर्यटन भन्नुहोस्, चाहे साहित्य भन्नुहोस्, साहित्य टुरिज्म पनि भन्न सकिन्छ, चाहे म्युजिकल टुरिज्म भन्नुहोस्, चाहे जात्रा टुरिज्म भन्नुहोस्, हुन्छ नि हाम्रो के जात्रा त्यो देवीघाटको जात्रा होइन, सिधरी जात्रा भन्नुहोस्, समाजका यी अति इम्पोर्टेन्ट कम्पोनेन्ट अफ आवर सोसाइटी जुन लेनिनवादले बिर्सेको छ, माओवादले बिर्सेको छ, बुझ्नुभयो, हिन्दुइजमले बिर्सेको छ, बरु बुद्धिज्मले अलिअलि केलाएको छ। कम्युनिटी है, भगवान् बुद्धले के आज्ञा भएको छ भने सङ्घ स्पिरिट भने, फेरि सङ्घ भने यहाँको मजदुर सङ्गठन होइन, फेरि कम्युनिटी। तपाईँ अमेरिका जानुहोस्, जे पनि कम्युनिटी सर्भिस, कम्युनिटी ब्याङ्क, जे पनि कम्युनिटी भन्छ होइन आइनजी। त्यस कारण यहाँ नेपालमा फेरि सङ्घ भन्न साथ कुनै मजदुर सङ्गठन होला भने त्यो होइन, सङ्घ भने कम्युनिटी मिलिजुली चाहिँ यसरी मिलेर अगाडि बढ है र प्रकृतिलाई नबिर्सियो है। जहाँ हामी प्रकृतिबाट टाढा भयो र प्रकृति मासिन्छौँ, प्रकृति मासेपछि हामी सबै मासिन्छौँ भने यस्ता खालका चाहिँ भगवान् बुद्धले एउटा साधारण अनपढ गँवार मान्छेले पनि बुझ्ने गरेर आज्ञा भए रहेछ। मैले यो कुरा किन भने मलाई अहिले नेपाल सरकारले पर्यटन मन्त्रालयले लुम्बिनीको सद्भावना राजदूतमा चयन गरेको छ, बुझ्नुभयो। म चाहिँ खास कालु पाँडे, दामोदर पाँडे, तुलाराम पाँडेको चाहिँ सन्तान हो। म चाहिँ गोर्खाली हौँ, हामीहरू पाँडे हो क्या। पछि अपभ्रंश हुँदै हुँदै कसैले पाँडे, कसैले धन्य, अहिलेसम्म कसैले पोडे चाहिँ भनेको छैन। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पैतालामा हिउँ आँखामा हिमाल कसरी जन्मियो, यो रचना गर्भभित्रको मर्म हामी माझ प्रस्तुत गरिदिनु हुनका लागि नियात्राका राजेन्द्र मान डङ्गोलज्यू, जसको किताब आज अहिले भर्खर विमोचित भएको छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति महोदय, प्रमुख अतिथि प्राध्यापक डाक्टर रमेश भट्टराईज्यू, वरिष्ठ नियात्रकार डाक्टर दामोदर पुनर्सेनी किशोर, श्री ओम श्रेष्ठ रोदन, समालोचक राम लोहनीज्यू, मिडियाका साथीहरू, पर्यटन व्यवसायका अग्रणी व्यक्तित्वहरू र सम्पूर्ण साहित्य अनुरागीहरू, सर्वप्रथम त आजको यो गरिमामय उपस्थितिका लागि यहाँहरू सबैप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। म यात्रा प्रेमी मान्छे, मलाई रहस्य, रोमाञ्च र साहसिक यात्रा मनपर्छ। त्यसैले यदि कसैले मलाई तेरो जीवनको 3वटा लक्ष्य के हो भनेर सोधे भने मेरो जवाफ यात्रा, यात्रा र केवल यात्रा। यात्राकै उपज हो पैतालामा हिउँ आँखामा हिमाल। कतिपय यात्रा मैले मनमौजी रूपमा गरेँ, कतिपय यात्रा मलाई अरूले गराए र कतिपय यात्रा मैले अरूलाई गराएँ। अघिल्लो कृति यात्राका पाइला प्रकाशनमा आइसकेपछि मेरो नियत्र लेखनमा रुचि बढेको थियो। यात्राका सिलसिलामा देखेका, भोगेका र स्मृति बिम्बमा सजिएका कुराहरूलाई कल्पनाको लेप लगाएर एकमुष्ट शब्दचित्रमा उतार्ने प्रयत्न गरेँ र लकडाउनभरिको मेरो उपलब्धि यही थियो। पैतालामा हिउँ आँखामा हिमालको सवालमा केही त्यस्ता संयोगहरू थिए, ती एकपछि अर्को संयोग हुँदै आज म यो क्षणमा आइपुगेको छु र यो क्षण आफैमा एउटा संयोग बनेको छ। सबभन्दा पहिला त मैले निरन्तर ऊर्जाशील प्रेरणा पाएँ मेरै दाजु कवि आर्यम डङ्गोलबाट, नुवाकोटका अग्रणी साहित्यकार श्री फयालबाट र मेरा मित्र कवि माधव घिमिरे अटलबाट।
र अरू तिनैजनाप्रति मेरो उच्च सम्मान थियो, छ र रहिरहने पनि छ। मैले यो लेखिसकेपछि यसलाई पुस्तकको रूपमा निकाल्ने वा ननिकाल्ने के गर्ने भन्ने कुरामा म आफै पनि निश्चित थिइनँ। मलाई 3 जना मित्रहरूबाट मैले आश्वासन पाएँ। सबभन्दा पहिला त मैले मेरा पर्यटन व्यवसायी मित्र बोधराज भण्डारीसितको एक भेटमा उहाँले भन्नुभयो कि भाइ यो त छपाउनुपर्छ, यसलाई किताबको रूप दिनुपर्छ। त्यही कुरा अहिले यहाँ हुनुहुन्न, निलहरी वास्तोलाजी गइसक्नुभयो, राजेन्द्र प्रसाद सापकोटा यहाँ हुनुहुन्न, उहाँहरू दुवैजनाले पनि त्यही भन्नुभएको थियो। उहाँहरूले आइडियाहरू दिनुभयो, उहाँहरूले मलाई ऊर्जा दिनुभयो र त्यही कुराहरू मैले एप्लाई गरेँ। धेरै पर्यटन व्यवसायी साथीहरूले मलाई सहयोग गर्नुभयो, उहाँहरूले ऊर्जा दिनुभयो। त्यही ऊर्जा लिएर अगाडि बढ्दै गरेको अवस्थामा मेरो मित्र कवि यहाँ अहिले हुनुहुन्न, प्रकाश गोरेगाई, उहाँले फिनिक्स बुक्ससम्म मलाई पुर्याइदिनु भयो र फिनिक्स बुकसित मैले सहकार्य गर्ने सौभाग्य पाएँ। फिनिक्स बुक जस्तो एउटा वेल इस्ट्याब्लिस्ड पब्लिकेसनसित सहकार्य गर्न पाउनु मेरो निमित्त एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो थियो। र यो घडीमा म फिनिक्स बुक्स प्रति आभार प्रकट गर्दछु र सम्पूर्ण सहयोगी मनहरूप्रति पनि आभार प्रकट गर्दछु। यस कृतिमा केही तस्बिरहरू, धेरै जस्तो तस्बिरहरू मेरा मित्र जयनाथ भण्डारीले खिचेका तस्बिरहरू प्रयोग गरेको छु। उहाँ तस्बिरका लागि जय भण्डारीप्रति पनि म आभार प्रकट गर्दछु। र यो यति राम्रो आवरण बनाइदिनु भयो दाजु रमेश श्रेष्ठले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले यो कार्यक्रमको प्रायोजन गरिदिनु भयो। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान प्रति पनि आभारी छु। त्यस्तै गरी त्रिशुली बाङ्मे प्रतिष्ठान र गणेश हिमाल पर्यटन विकास समितिले आजको यो कार्यक्रम आयोजना गरिदिनु भयो। उहाँहरू दुवै संस्थाप्रति म कृतज्ञ छु। र हलका लागि नेपाल टुरिज्म बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। र आज यहाँ यो पुस्तकका बारेमा जे जति टिप्पणीहरू आए मैले ती सबै कुराहरूलाई आत्मसात गरेको छु र सम्पूर्ण पाठक वृन्दबाट पनि मैले त्यही अपेक्षा गरेको छु। म तपाईँहरूसित धेरै लामो समय लिइरहन चाहन्न। पाइला टेक्न सकुन्जेल हिँड्ने प्रयत्न त गरिन्छ नै, निश्चय पनि आगामी दिनका मेरा यात्राहरू सुखानुभूति हुनेछ, अमिट रहनेछन् भन्ने मैले आशा गरेको छु। भविष्यको गर्वमा छ यो जीवनमा कतिसम्म यात्रा गर्न सकेला, हिँड्न सकेला वा नसकेला, तर मलाई थाहा छ मैले मेरो जीवनमा हिँड्नु बाँकी पाइलाहरू धेरै छन्। अन्तमा यो गरिमामय उपस्थितिप्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्छु। अघि 2-3टा कुराबाट सुरु गरौँ। अघि हाम्रो विक्रम पाण्डेज्यूले जिडिपीको कुरा गर्नुभयो। हामी सर्जकहरूलाई अहिले जिडिपीको विकल्प जन्मिया छ, जसलाई हामी जिएचपी भन्छौँ, ग्रोस ह्याप्पिनेस प्रडक्ट होइन, अथवा के भन्छ जिडिपी प्रडक्ट होइन, जसलाई विश्वविख्यात इतिहासकार नोवाल हरारीले आफ्नो पुस्तकमा धेरै चर्चा गर्नुभएको छ। अर्थात् खुसी पनि जीवनको सुख हो। हिजो हामी सम्पत्तिलाई सुखको रूपमा बुझ्थ्यौँ, आज हामी सिर्जनालाई सुखको रूपमा बुझ्छौँ। किनभने जो चाहिँ खुसी छ त्यो सुखी छ। त्यसकारण सम्पत्ति अथवा अर्थ नै सम्पूर्ण कुराको निर्धारक हो होइन। भुटान किन खुसी छ अनि हामी किन दुःखी छौँ भन्ने कुरा चाहिँ यो सन्दर्भसँग जोडिँदो रहेछ। त्यसकारण सिर्जना भनेको खुसी हो। राजेन्द्रजीले हामीलाई आफ्नो खुसी हामीसँग बाँड्नु भएको छ। दोस्रो कुरा, म एकचोटि एकजना क्याम्ब्रिज युनिभर्सिटीको प्रोफेसरसँग यात्रा गर्दै थिएँ। उनले मलाई सोधे, तैँले हिमालहरूका नाम भन्न सक्छस्? मलाई असाध्यै लज्जा बोध भयो। उनले अत्यन्त हार्दिकतापूर्वक के भन्यो भने, जसले हिमाल चिन्दैन आफ्नो देशको, त्यसले राष्ट्र चिन्दैन। त्यसपछि मलाई के लाग्यो भने मैले हरेक हिमाल चिन्नुपर्छ।
त्यसैले मैले म ताप्लेजुङमा जन्मेको, मेरो छेउमा कञ्चनजङ्घा कुम्भकर्णको एउटा श्रृङ्खला थियो, त्यो दिनै पछि देख्थेँ, त्यो चाहिँ म चिन्थेँ। तर पछि मलाई लाग्यो वास्तवमा हो, ब्रिटिसले भने पनि नेपालीले भने पनि मैले मेरो हिमाल चिनेन भने मैले मेरो देश कसरी चिन्छु। त्यसकारण दोस्रो कुरा यो सिर्जनासँग पनि जोडिन्छ। राष्ट्रियताको कुरा चाहिँ हिमालसँग, प्रकृतिसँग, भूगोलसँग, जनतासँग, संस्कृतिसँग, समाजसँग, सबै कुरासँग जोडिने कुरा रहेछ। हाम्रो राजेन्द्रजीले हिमालको सुन्दर चित्रण जुन गर्नुभएको छ त्यो अत्यन्त राम्रो छ। मैले खालि बुदा राख्छु। तेस्रो कुरा, साहित्य पाठकलाई कति तान्छ भन्ने कुरा हो। राजेन्द्रजी र माधवजीले सरले चाहिँ मलाई यो प्रमुख अतिथिको कुरा थाहा थिएन, आज मात्रै थाहा भएको। अस्ति सङ्केत उहाँले कहिले सङ्केत गर्नुभयो, यसको बारेमा बोलिदिनु पऱ्यो भन्नुभयो, मलाई किताब लगेर दिनुभयो। मैले हतपति हो, म पनि अलिअलि हाम्रो रामजी हुनुहुन्छ, अलिअलि पढ्ने गर्छु क्या, धेरैले तान्दैन। मलाई तानेको भनेको एकचोटि के अरे यो उसको के अरे अमङ द बिलिभर्स बिएस नैपालको किताब पढेँ। त्यतिखेर बजारमा किताब पाइँदैन थियो, ब्रिटिस लाइब्रेरीबाट पढेँ। के लाग्यो भने ए यात्रा त यस्तो पो हुन्छ त। त्यसपछि उनका अरू किताब म पढ्न थालेँ, द विन्ड एन्ड द रिभर, अफ्रिकाको यात्राको बारेमा। तर तिनीहरू अन्तर्राष्ट्रिय यात्राका सन्दर्भमा थिए, धार्मिक यात्राका सन्दर्भमा थिए। तर सौन्दर्य चेतनाको हिसाबले, सृष्टिको चाहिँ के छ भन्दा सौन्दर्य सृष्टिको हिसाबले चाहिँ ती किताबहरू महत्त्वपूर्ण थिए। त्यसैले ताने मलाई यो किताब। जब मैले घरमा गएर पढ्न थालेँ, जब म तानिँदै गएँ, तानिनुमा शक्ति छ भन्ने बित्तिकै यी किताबहरू सक्यो कि यो पुस्तक शक्तिशाली छ भन्ने मलाई लाग्यो।